प्रार्थना चाहिँ योग बललाई नै जोड दिने खालको प्रार्थना। हात जोडेर जसलाई आउँछ सँगसँगै, आउँदैन भने श्रवणले गर्दा पनि हुन्छ। सङ्गच्छध्वं सम्बद्धं शम्भो मनसि जानता देहभागं यथा पूर्वे सञ्जनानामुपासते समानियाकुति समाना हृदयानिव समानमस्तु मनो यथा वा सुसंसते अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्रीगुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितमेन तस्मै श्रीगुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परमब्रह्म तस्मै श्रीगुरुवे नमः। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुब्रह्मा नमाम्यहं तद्द्रव्यं जगद्गुरुतुभ्यमेव समर्पयामि। प्रणाम सबैलाई। म एकदम पङ्क्चुअल छु। 1 घन्टा मलाई समय दिइएको छ। 1 घन्टामा टक्कै सक्नेछौँ हामी, किनकि रक्तदानको कार्यक्रम पनि छ। आज सुन्दर दिन माघ 3 गते। सुरुमा तिथिमिति वर्गति कुरा गरौँ। जनवरी 16 तारिक हो। सतविषा नक्षत्र हो आज र व्यतिपात योग शुभ मानिन्छ यी सबै थियो। र पौष शुक्ल तृतीय तिथि आज र शनिबारको दिन पतञ्जलि योग जिल्ला समिति मकवानपुर र नेपाल रेड क्रस सोसाइटी उपशाखा हेटौडाको सह आयोजनामा जो रक्तदान कार्यक्रम हुँदैछ, त्यसमा प्रारम्भिक कार्यक्रममा म आफू सहभागी हुन पाउँदा मैले आफूलाई धन्य ठानेको छु। र 1 वर्ष अगाडि गुरु रामकृष्ण थापाजी, गुरु युक्तलाल विश्वकर्माजी, उहाँहरूको पहलमा हामीले त्यहाँ चिसापानीमा कार्यक्रम गरेका थियौँ। अनि यहाँ पनि यो हलमा करिब 50-60 जना कतिजना हुनुहुन्थ्यो। साह्रै म अलिकति नेपालगञ्जबाट आएको, गर्मीमा अस्वस्थ जस्तो भएको थियो, तर यहाँ आएपछि त्यो ऊर्जा पुरै चेन्ज भयो। एक त सशक्त पाराले मैले आफ्नो कुराहरू राख्न पाएको थियो त्यो बेलामा। र आज पनि तपाईँ सबै योगी भएको हुनाले योगको धेरै इन्स्ट्रक्सन म गर्दिनँ। आज म केही अघि यहाँले भन्नुभयो कार्यक्रम सञ्चालकज्यूले कि केही ज्ञानका कुराहरू, केही थियोरी कुरा जसलाई हामी प्र्याक्टिकल गर्नु छ, जसलाई हामी जीवनमा उतार्नु छ, केही मैले बुझेका कुरा, केही मैले सेयर गरिरहेका कुरा। म त रेडियोमा पनि छु होइन, टेलिभिजनमा पनि, विभिन्न स्थानमा। म अहिले मेरो होल टाइम नै पुरै, अब म प्राध्यापक हुँ पेसाले, तर अहिले सबै थोक छोडेर पुरै योगमय जीवन छ। र मैले सुरुमा अलिकति थोरै आज राष्ट्रिय योग दिवसको सप्ताहव्यापी कार्यक्रम भइरहेको सन्दर्भमा मैले हिजो चाहिँ पहिलो दिन त्यहाँ राधे राधे र पतञ्जलि योग समिति होइन, हामी कमलजी पनि मसँगै हुनुहुन्छ, त्यहाँ सहभागी हुने मौका पाइएको थियो, रमाइलो भएको थियो। र आज यहाँ सहभागी हुने मौका पाइएको छ। एकदमै मजा लागेको। अब म ठ्याक्कै टु द पोइन्ट जाउँ। एकैछिन मलाई यहाँले एक शब्द म यहाँको हृदयमा प्रवेश गराउने कोसिस गर्छु। एक शब्दलाई टिपोट गर्न मिल्छ भने टिपोट गर्दाखेरि पनि हुन्छ। हुन त मैले धेरै विषयमा लगभग 7,000-8,000 भन्दा बढी एपिसोड बोलिसकेको छु प्रवचन माध्यम। नबोलेको टपिक्स नै छैन, तर आज योग दिवसको सन्दर्भ भएको हुनाले योगकै बारेमा केही चर्चा गर्छु। हामी सबै योगी भएको हुनाले यहाँहरूको आफ्नै शैली छ,
जुन तपाईँहरूले हरिद्वारमा सिकेर आउनुभएको छ त्यसरी त्यसलाई गर्दा हुन्छ। तर त्यसमा केही थप कुराहरू म दिने कोसिस गर्छु जुन मैले आफूले प्र्याक्टिकल्ली गरिरहेको कुराहरू। र कहाँबाट प्रवेश गरौँ भनेदेखि म मेरो आफ्नो जीवनबाट प्रवेश गर्छु। मैले पहिला नभनेको कुराबाट म प्रवेश गर्छु। पहिला धेरै कुराहरू भनेको छु भने यो यही हलमा धेरै कुराहरू निवेदन गरेको छु, राखेको छु, पस्केको छु यही हलमा। र मैले नभनेको कुरा चाहिँ मेरो आफ्नो जीवनको बारेमा मैले भनेको थिइनँ त्यो बेला। म 19-20 वर्षको हुँदाखेरि एकदमै रोगी थिएँ र डायग्नोसिस हुन सकेको थिएन यो रोग के हो भने। एकदमै कृश बनेको थियो मेरो काया, एकदमै दुब्लो पातलो भएको थियो मेरो शरीर। के भएको डक्टरले डायग्नोसिस गर्नै सकेन। डक्टरले मेरो मातापितालाई के भन्यो भने अब यो बाबुको कुनै उपाय छैन, सायद बाँच्दैन। मलाई त भन्नु भएन, आमाको मन रुन थाल्नु। के भयो तपाईँ किन रहेको भन्दाखेरि होइन केही होइन भन्नुहुन्छ। मलाई चाहिँ लुकाउनु भयो होइन। अनि मैले त बुझेँ, थाहा पाएँ पक्कै पनि डाक्टरले मेरो बारेमा केही नकारात्मक कुरो भनेको छ, बाँच्दैन भने होला अथवा केही होला। अनि हृदयमा सङ्कल्प उठ्यो क्या, डक्टर अन्तर्यामी परमात्मा हुँदैन, म यिनीहरूलाई झुटो सिद्ध गरेर छोड्छु, यिनीहरूको झुटो साबित गरेर छोड्छु भनेर। अब के गर्ने थाहा छैन, 19-20 वर्षको उमेरमा अब के गर्ने थाहा छैन क्या। योगको बारेमा जानकारी केही पनि थाहा छैन, कम्प्लिटली केही पनि थाहा छैन। अब खोज सुरु भयो, खोज बढी संसारले साधो तुम खोजो खोजो त सद्गुरु पाइयो, सद्धर्म पाइयो भनेर महामती प्राणनाथ प्रभुले भन्नुभएको छ। त्यो खोज सुरु भयो। अनि तपाईँसँग प्यास भयो भने, मुमुक्षाको भाव भयो भने अस्तित्वले सबै जुटाउँदै जान्छ। मेरो अनुभव हो, तपाईँसँग कुनै कुराको तीव्र प्यास छ भने परमात्माले अब भनौँ, अस्तित्वले भनौँ, केले भनौँ, तपाईँको लागि जुटाउँदै जान्छ सबै कुराहरू। त्यसले के भयो भने एउटा पत्रिका मेरो हातमा पर्यो, आरोग्य लेखेको, नाम लेखेको पत्रिका। त्यो पढ्दै गएँ। त्यो प्राकृतिक चिकित्साको पत्रिका थियो, आरोग्य, गोरखपुरबाट प्रकाशित हुन्थ्यो। त्यहाँ त्यो पत्रिकालाई पल्टाउने बित्तिकै पहिलो आर्टिकलले मलाई स्पर्श गर्यो। त्यो आर्टिकल म कसरी स्वस्थ भएँ भन्ने थियो, हिन्दीमा थियो। ठ्याक्कै मेरो जस्तो समस्या, ठ्याक्कै मलाई जे भइरहेको थियो त्यो व्यक्ति त्यही कुराबाट गुज्रिरहेको थियो र ऊ स्वस्थ भयो। म शारीरिक रूपबाट स्वस्थ भएँ, साइकोसोमेटिक प्रब्लम भन्छ क्या त्यसलाई। शारीरिक रूपबाट अस्वस्थ भएँ, मानसिक रूपबाट अस्वस्थ भएँ, मानसिक रूपबाट अस्वस्थ भएँ, शारीरिक रूपबाट अस्वस्थ भएँ, हुँदै गएँ। यहाँलाई पनि मेरो जीवनको पूर्व कथा काम लाग्दो हुन सक्छ। अनि मैले के गरेँ भन्दाखेरि अब यो मेरो बाटो हो, यो प्राकृतिक चिकित्सा र योग मेरो बाटो हो भन्ने लाग्यो। योग मेरो बाटो हो भन्ने लाग्यो। अब योग त मेरो बाटो कहाँ, कोसँग सिक्ने? यो कति सालको कुरो भने 32-33 सालको कुरा होला। कोसँग सिक्ने? अनि काठमाडौँमा कहाँ छ प्राकृतिक चिकित्सा केन्द्र भनेर खोज्दै जाँदाखेरि त्यहाँ 32 पुतलीमा डाक्टर काशीराज अधिकारी भन्ने, काशीराज गौतम भन्ने उनका छोराहरू पनि अहिले पनि छन्। उहाँ चाहिँ बितिसक्नुभयो। उहाँले खोल्नु भएको छ प्राकृतिक चिकित्सा केन्द्र। त्यहाँ पुगेँ अनि त्यहाँ चाहिँ योग गर्ने बेला भएको छ। उहाँ योग सिकाउँदै हुनुहुन्छ। म त्यहाँ बसेँ पछाडि। अनि पहिलो यति रुचि लाग्यो योगमा कि अनि एक सिक्न थालेँ। एक आसनहरू उहाँले गराएको। अनि 3 दिनपछि म त्यहाँको इन्स्ट्रक्टर भएँ। आरोग्य आश्रम भनेर, उहाँ आरोग्य मन्दिर गोरखपुरमा, यहाँ चाहिँ आरोग्य आश्रम काठमाडौँमा। अनि त्यहाँको मलाई इन्स्ट्रक्टर बनाउनु भयो उहाँले, त्यो योग सिकाउने प्रशिक्षक बनाउनु भयो। अब उहाँको छोरा थिए, विनोद भन्ने थिए, प्रमोद भन्ने थिए, अनि रमेश अहिले पनि छन्, प्रमोदहरू छन्, प्रमोद गौतम यहाँहरूले टेलिभिजनमा हेर्नुहुन्छ। तर उनीहरूलाई इन्ट्रेस्ट थिएन। म उहाँको पुत्र, धर्मपुत्र जस्तो भएँ। अनि त्यहाँ त्यो सिक्दै तर कस्तो भयो भने झन् मेरो शरीर झन् पातलिँदै गयो, झन् कमजोर हुँदै गयो। तर हिम्मत हारेन।
लागेको योग छोड्दै छोडिन अनि प्राकृतिक जीवनशैली यापन गर्न थालेँ। मेरो भोजन अब यहाँको चाहिँ योगीहरू तपाईँहरू कस्तो हुनुहुन्छ मलाई थाहा छैन, तर योगीहरू भोगको लागि योग गर्छन्। अहिलेको त नारा पनि कति सुन्दर छ, योग गरेर डटेर कोरोना जान्छ हटेर, होइन यस्तै के हो, कति सुन्दर नारा। यो कुरा सत्य हो। अनि 1 वर्षपछि म स्वस्थ हुने गएँ, 1 वर्षपछि म स्वस्थ हुँदै गएँ, शरीर पुष्ट हुँदै गयो, अलिकति असाध्यै दुब्लो पातलो शरीर थियो, थोरै वेट बढ्दै गयो, अन्डरवेट थिएँ, वेट बढ्दै गयो अनि ब्यालेन्समा 60 किलोमा वर्षौँ रहे, वेट 60 किलोमा चाहिँ वर्षौँ रहे। अनि अब अहिले यो कुरा जुन छ नि यो सैद्धान्तिक कुरो होइन, यो जुन योग गरौँ डटेर कोरोना जान्छ हटेर भन्ने कुरा सैद्धान्तिक होइन, प्राक्टिकल कुरा हो। प्राक्टिकल कुरा कसरी हो भने यो 1 महिना अगाडि म चितवन आएको थियो, प्लेनबाट आउँदा पनि सोसल डिस्टेन्सिङ हुँदैन भनेर, अनि बसबाट आउँदा झन् हुँदैन भनेर म मोटरसाइकलमा आएँ। काठमाडौँदेखि चितवनसम्म मोटरसाइकलमा आउँदा जहाँ म बसेँ त्यहाँ कोरोनाकै गुणमा गएर ठोकिएँ। कोरोनाकै गुणमा जुन घरमा म बसेको त्यो सबैलाई कोरोना भइसकेछ। अनि अब उनीहरूकैमा खाना खाएको, उनीहरूकैमा बसेको, उनीहरूकैमा सुतेको, उठेको, उनीहरूसँगै माया प्रेम गरेको, मलाई त अब सबैजना अब बुढो मान्छे हो नि, खास गरी 60 क्रस गरेको मान्छे, मलाई आफूलाई लाग्दैन त्यो आफ्नो ठाउँमा छु, इनर्जी लेभल। नमस्कार। अनि मलाई दृढ विश्वास थियो कि मलाई केही हुँदैन भने, र अहिलेसम्म म खासै गरी अरूको लागि मास्क लाउने, यसो भन्दाखेरि मैले डिमोटिभेट गर्न खोजेँ होइन, मलाई आफूमाथि यति विश्वास छ कि मलाई भाइरसले आक्रमण गर्न सक्छ जस्तो लाग्दैन, ब्याक्टेरियाले आक्रमण गर्न सक्छ जस्तो लाग्दैन। त्यति उत्साह, त्यति आत्मबल, त्यति आत्मविश्वास हुँदो रहेछ योगले, योगकै परिणाम। त्यस कारण निरन्तर कहिले गर्ने कहिले नगर्ने, 5 दिन गऱ्यो 10 दिन गरेन, होइन त्यस्तो होइन। बाबा रामदेवजीले के भन्नुभएको छ, 9 वर्षको उमेरदेखि 1 दिन पनि छोडेको थिएन। हेर्नु कहाँ पुग्नु भयो आज, भौतिक रूपबाट आध्यात्मिक रूपबाट। विश्वविख्यात एउटा सानो हरियाणाको गाउँ जहाँ अहिले पनि यातायातको सुविधा छैन, अझै पनि त्यति पिछडेको गाउँमा जन्मेको मान्छे आज विश्वविख्यात कसरी हुनुभयो। मलाई त लाग्छ एउटै सङ्कल्प उहाँको 9 वर्षको उमेरदेखि गरेको जुन सङ्कल्प हो नि, 1 दिन पनि योग छोड्दिनँ भनेर, त्यो सङ्कल्पले उहाँलाई शारीरिक रूपबाट उठायो, मानसिक रूपबाट उठायो। यहाँलाई म निवेदन गर्छु, मैले पनि छोड्दिनँ, मेरो आफ्नो छ, आफ्नै किसिमको छ, मैले पनि छोडेको छु। मैले थाहा पाएदेखि अहिलेसम्म औषधि खानु परेको छैन। र कुनै पनि किसिमको अब यो उमेरमा 60 क्रस गरेपछि कस्तो हुन्छ भने कि त प्रोस्टेट हुन्छ, कि त सुगर हुन्छ, कि त प्रेसर हुन्छ। मेरो पिताजीलाई जेनेटिकल्ली इनहेरिटेड सबै थोक थियो। मेरो पिताजी कृष्ण प्रणामी धर्मको पण्डित हुनुहुन्थ्यो, अनि कस्तो भने बसेर संसार लेख्ने एक ठाउँमा बसेर त्यो त्यत्रो ठुलो ग्रन्थ हातैले लेख्नुहुन्थ्यो। अनि त्यहाँ जहाँ बस्नुहुन्थ्यो त्यहाँ सम्मान हुन्थ्यो, खानपान जे पनि खाने, जे भन्नाले शुद्ध सात्विक भोजन, तर चिल्लो चाप्लो। मैले देख्छु क्या ओम शान्तिमा पनि सात्विक भोजन हो, तर प्राकृतिक होइन, राजसी भोजन छ, सात्विक छैन, राजसी भोजन। अनि त्यस कारण ओम शान्तिको भाइ बहिनीहरू मैले 1-2 जना मैले पहिला पनि उहाँहरूलाई सुझाव दिएको थिएँ, क्लास पनि लिएको थिएँ, भोजनमा सच्याउनुपर्छ है। भोजनमा शाकाहारी भएर पनि हामी अस्वस्थ छौँ भने भोजन अझै सच्याउनुपर्छ, भोजन सच्याउनुपर्छ भन्ने कुरा। त्यस कारण म अहिले त्यो नियमित त्यो योग र प्राणायाम प्राकृतिक मैले पछि गोरखपुरमा गएर मैले एनडी पनि गरेँ। म त्यो अर्थमा डक्टर अफ नेचुरोप्याथी पनि हुँ। मैले केही समय प्र्याक्टिस गरेँ, अहिले मैले प्र्याक्टिस गरेको छैन, म अहिले पुरै अध्यात्ममा मात्रै डुबिरहेको छु। तर आफ्नो जीवनमा चाहिँ मैले इम्प्लिमेन्टेसन गरेको छु। र काठमाडौँमा मेरो घरमै आश्रम छ, जतिजना साधक साधिकाहरू आउँछन्, यहाँ पनि 1-2 जना अहिले मसँग छन्। काठमाडौँमा मसँग सम्बन्ध, रेडियोबाट सम्बन्धमा आएकाहरू, उहाँहरू सबै अब मलाई लाग्छ स्वस्थ हुनुहुन्छ। अहिले म
अन्तिममा कसैको अनुभव पनि हामी सुनौँला एकजना मसँग यात्रा गरेको। र अब यहाँ म आउँ पतञ्जलि योग ऋषि पतञ्जलिले अष्टाङ्ग योगको कुरा गर्नुभयो। एकदमै हेर्नुहोस् है, हामी सानो राष्ट्रको है सानो मान्छे भनेर लघुताभास हुनु हुँदैन। लघुताभासले ग्रसित इन्फिरिटी कम्प्लेक्सले ग्रसित हुनु हुँदैन। हामीले पनि धेरै कुराहरू रिसर्च गर्न सक्छौँ। मैले आफूले रिसर्च गर्दाखेरि के पाएँ भने अष्टाङ्ग पुरा छैन। म तपाईँलाई सुटुक्क भन्दैछु यो कुरो, अष्टाङ्ग पुरा छैन। अष्ट अङ्ग पुरा होइन। योग कम्प्लिट हुनको लागि 9 हुनुपर्छ अङ्ग। त्यो 9 अङ्ग के हो मैले पहिला पनि भनेको थिएँ, फेरि दोहोऱ्याउँछु त्यसलाई। मेरो त मिसन नै हो। मैले बुझेको मेरो अनुभूतिको मिसन हो। मेरो आफ्नो अनुभूतिको मिसन के हो भने अष्टाङ्गमा तपाईँ योगीहरूले, तपाईँ सबै योगी हुनुहुन्छ, मलाई सजिलो छ बोल्नको लागि। तपाईँ योगीहरूले अष्टाङ्गलाई पालना गर्नुपर्छ। योग ऋषि पतञ्जलि आइन्स्टाइन हुन् योगका। आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन हुन् योगका। अब यहाँ सबैलाई के ज्ञान छ भने स्वामी बाबा रामदेवजी चाहिँ पतञ्जलि होइन। यहाँ धेरैलाई के थाहा लाग्छ भने पतञ्जलि भनेको बाबा रामदेवजी। बाबा रामदेवजीले पतञ्जलि योग ऋषि पतञ्जलिको नामलाई सदुपयोग गर्नुभएको है। हामीलाई त हामीलाई थाहा छ, तर पनि क्लियर हुनु जरुरी छ। अनि उहाँले चाहिँ अष्टाङ्ग, हरेक योगीले अष्टाङ्गको पालना गर्नुपर्छ। काठमाडौँमा चाहिँ के हुन्छ भने पुणेलमा गयो, यस्तै ड्रेस लगायो, उफ्री पाफ्री गऱ्यो, कहाँ गरेर आएको भन्दा योग गरेर आएको, योगा गरेर आएको। योगा योग पनि होइन, योगा त्यो होइन। त्यति सजिलो छैन योगी हुनको लागि। तपस्या हो, जीवनशैली हो। योग भनेको जीवनशैली हो, तपस्या हो, तप हो। हर कोहीको बसको कुरा होइन। निरन्तर नियमित रात दिन बिहान ब्रह्म मुहुर्तमा उठेर योग गर्नु, प्राणायाम गर्नु, ध्यान गर्नु तपस्याको कुरा हो। तपस्वी हो तपाईँहरू। कहाँ तपस्वी खोज्दै जानु, तपाईँहरू खुद तपस्वी हुनुहुन्छ। र अष्टाङ्गको पालना गर्नुपर्छ, 9 अङ्गको पालना गर्नु। 9 अङ्ग त अनुभूति हो, पालना होइन। 9 अङ्ग चाहिँ अनुभूति हो। त्यो 9 अङ्ग के हो म बताउँछु, छोटकरीमा बताउँछु। समय पनि म हेर्दैछु, 7:30 मात्र मेरो समय छ। अन्तिममा एउटा ध्यान गराउँछु, अन्तिममा एउटा ध्यान गराउँछु। प्र्याक्टिस चाहिँ यहाँले गर्नुभएको छ। त्यो छोटकरीको अब 2 घन्टा मैले भ्याउनु हुँदैन भने छोटकरीमा के गर्ने भन्ने कुरा चाहिँ म बताउँछु। छोटकरीमा आधा घन्टामा पनि भ्याउनु पर्यो कहिलेकाहीँ भने के गर्ने, त्यो कुरा चाहिँ म बताउँछु। तपाईँले गरिरहेको मान्छेलाई अहिले म गराउँदिनँ। केही थियोरिटिकल कुराहरू जुन प्र्याक्टिकल गर्नको लागि उपयुक्त छन् त्यो बताउँछु। र अष्टाङ्गमा यहाँहरूले पालना गर्नैपर्छ। त्यो अष्टाङ्गमा पहिलो कुरा हो यम। यममा 5वटा कुरा पालना गर्नुपर्छ। यम र नियमको पालन नगर्नेले आसन गरे, अब योग गरेर आयो अनि घरमा गएर चाहिँ उही कपालभाती करते हो और पराठा भाती करते हो भन्नुहुन्छ बाबा रामदेवले। त्यो के गर्नु, माछा मासु र जाँड रक्सी भोग गर्नको लागि शरीरलाई सशक्त बनाउन योग गर्छ। कस्तो गलत कुरा, कस्तो गलत परिभाषा हो त्यो। यमको पालना, यममा अहिंसा। धेरै व्याख्या गर्दैन, एक शब्द एउटा शास्त्र योग्य छ। अहिंसक चाहिँ हामी तन मन वचनबाट कसैलाई चोट नपुर्याउनु, अहिंसा हो त्यो। स्थूल हुन्छ यो काटमार गर्नु, हिन्दूहरूको शक्तिपीठमा छ्याक्क पार्छन्, मुसलमानहरूको जिबाह गर्छन् तलबाट रेडी हलाल भन्छ, त्यसलाई जिबाह भन्छ। दुईटै स्थूल हिंसा, चाहे त्यो हिन्दूले गरोस् चाहे त्यो मुसलमानले गरोस्। जबसम्म हिंसा हुन्छ तबसम्म अध्यात्म हुँदै हुँदैन पनि। मैले मुसलमान पहिलोपटक रेडियो नेपालमा अजान बजाएर हिन्दू राष्ट्र हुँदाखेरि, नेपाल हिन्दू राष्ट्र हुँदाखेरि अजान भनेको अल्लाह अकबर भन्ने बजाएर उनीहरूको मुसलमानहरूले पढ्ने जुन कलमा हो, नमाज पढ्दाखेरि पढ्ने जुन कलमा हो, त्यसलाई व्याख्या गरेको मैले फर्स्ट टाइम। उनीहरूले मलाई सम्मान गरेका छन्। काठमाडौँको मस्जिदमा सम्मान गरेका छन्। उर्दू भाषामा लेखेको के लेखेको सम्मान पत्र दिएका छन्।
त्यहाँ त्यो श्लोक कति गहिरो छ। उनीहरूको त्यो चौपाई वज्रासनमा बस्छ अनि अग्र वज्रासन गर्दै सुप्त वज्रासन गर्दै त्यो गर्छन् क्या तिनीहरूले नमाज पढ्छन्। त्यहाँ बिस्मिल्लाहिर्रहमानिर्रहिम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद या लम युलद या लम यकुल लहु कुफुवन अहद। यो चाहिँ पिता परमात्मालाई उर्दू भाषामा त्यो सम्मान गरिएको रहेछ, प्रार्थना गरिएको रहेछ। अनि त्यो श्लोकको व्याख्या गर्दाखेरि उहाँहरू खुसी हुनुभएको थियो। पहिलोपटक हिन्दू राष्ट्र छँदा कसैले रेडियो नेपालमा त त्यहाँ अरू कुनै पनि धर्म सर्वधर्म समन्वयको कुरा थिएन त्यो बेला, थिएन त्यस्तो। अनि त्यो चाहिँ उहाँहरूले एउटा साहसको काम, यहाँलाई धन्यवाद भनेर। अनि त्यहाँ मैले त्यो मस्जिदमा जब उनीहरूले सम्मान गर्दै थिएँ मैले त्यहाँ भनेको थिएँ, तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँले मलाई सम्मान गरेकोमा धन्यवाद, तर तपाईँहरू आध्यात्मिक हुने हो भने अहिंसा पहिलो खुड्किलो। मेरो भनाइ त उहाँको पस्दैन त्यो, किनभने बहुत जडता छ। अहिंसा पहिलो खुड्किलो, यो छोड्नुहोस्, यो जिभा गर्न छोड्नुहोस्। कति कष्टप्रद मृत्यु दिनुहुन्छ कसैलाई, मूल प्राणीलाई नगर्नुहोस् भन्दा ताली बजाए तर फलो गरेर त्यो बोल्दाखेरि मैले ताली चाहिँ बजाएँ तर त्यसलाई पछ्याएन। अनि क्रिस्चियन यहाँ चर्चमा, चितवनको एउटा चर्चमा मलाई जिससको प्रेमको बारेमा बोल्नको लागि बोलाइयो। म गएको त त्यहाँ खसी काटेर भोज गरिँदैन, खसी काटेर भोज गरिँदैन चर्चमा। अनि मैले के भने मलाई त जिससको प्रेम, जिससले गरेको पशु पक्षीलाई प्रेम गर्नुहुन्थ्यो, यहाँ राखेर काठमा राखेर। तपाईँ काटेर मात्र भोजन गर्नुहुन्छ अनि तपाईँ आध्यात्मिक भन्नुहुन्छ आफूलाई। मैले त्यहाँ पनि भनेको थिएँ मस्जिदमा, यो मस्जिदबाट सुरु गर्नुहोस् अहिंसाको यात्रा अभियान, विद्रोहको अभियान हो, विद्रोह हो, यो हो साँचो विद्रोह। अनि त्यो चर्चमा भनेको थिएँ तपाईँहरूले यहाँबाट सुरु गर्नुहोस्, यो चर्चबाट सुरु गर्नुहोस् अहिंसाको अभियान। ताली बजाए तर त्यसलाई पछ्याएन। आँट चाहिन्छ, सत्य कुरालाई पछ्याउनको लागि आँट चाहिन्छ, हिम्मत चाहिन्छ। त्यही नै हो विद्रोह। यो अरू सबै विद्रोह तथाकथित सोकल विद्रोह, साँच्चै विद्रोह नै होइन। अहिंसा, अहिंसा, अस्तेय, चोरी नगर, अनाधिकृत कसैको सम्पत्ति हडप नगर, योगीले गर्दैन। हिंसा गर्दैन, सूक्ष्म हिंसा पनि गर्दैन, स्थूल हिंसा पनि गर्दैन। सूक्ष्म हिंसा भनेको मैले पहिला नि भनेको थिएँ, म फेरि भनौँ, रविन्द्रनाथ ट्यागोरको घरमा शान्ति निकेतनमा कलकत्तामा बापू महात्मा गान्धी पाहुना लाग्न पुगेका थिए। अनि बापुले बिहान मर्निङ वाकमा हिँड्ने, बापू त एक्सर्साइज गर्ने महात्मा गान्धी। अनि रविन्द्र तिमी घुम्न जाने हो होला, जाने हो बापू, छिटो आऊ। बापू तयार भएर निक्ले, बाबुको त कुनै सिँगार परेर केही पनि थिएन, डरसिटकै हिँड्यो। अनि रविन्द्र त अहिले आउला छैन, भरे आउला छैन। अनि रविन्द्र के गर्दैछौ तिमी, कति ढिलो गरेको, ढिलो भइसक्यो, फर्केर आउने बेला भइसक्यो, तयारै हुँदैन तिमी भनेर यसो हेरेको त भित्र त्यो आदम कद सिसाको अगाडि, ठुलो ऐनाको अगाडि कपाल कोर्दै तारी सुमसुम्याउँदै के गर्यो तिमीले भन्दाखेरि, बाबु हजुरको अहिंसाको परिभाषा के हो मलाई थाहा छैन, तर मेरो अहिंसाको परिभाषाले भन्छ मलाई बाटोमा हिँड्दा मेरो भाइब्रेसनले, मेरो उपस्थितिले कसैको मनमा छ्या भन्ने भाव पैदा गर्यो भने त्यो पनि हिंसा। कति सोच्नु कुरा, मेरो भाइब्रेसनले, मेरो शरीरको नकारात्मक तरङ्गले कसैको हृदयमा छ्या भन्ने भाव, नकारात्मक भाव पैदा गरिदियो भने त्यो पनि हिंसा। त्यति सूक्ष्म छ। एउटा योगीले त्यो महसुस गर्छ त्यो सूक्ष्म हिंसालाई। हामी सूक्ष्म स्थूल हिंसाबाट वञ्चित हुन्छौँ, गर्दैनौँ, योगीहरूले गर्दैन। अहिंसा अस्तेय, अपरिग्रह, थुपारे गर्दैन योगी। साईं उठना दीजिए जा मैं कुटुंब से आए, मैं भी भूखा न रहूं, साधु भी भूखा न जाऊं। कबीर साहबले भन्नुभयो, हे परमात्मा, हे मालिक, मलाई त्यति दिनुहोस्, त्यति भए पुग्छ मलाई, कि मेरो परिवारलाई पनि भोको रहनु नपरोस्, आएको पाहुनालाई पनि भोको पठाउनु नपरोस्, आधारभूत आवश्यकता पुरा होस्, त्यति भए पुग्छ। थुपारे परिग्रह भनेको थुपारे गर्नु योगीले गर्दैन। त्यो झन्झट बिसाउँदैन। दौडेको छ, रात दिन जति कति भए पुग्ने मान्छेलाई, कति थुपारे पुग्ने। रकफेलर भन्ने विद्वान हुनुहुन्थ्यो, रकफेलरले चाहिँ 10 अरब डलर क्यास थियो 19औं शताब्दीको सबभन्दा धनी मान्छे।
10 अरब डलर क्यास। अनि उनलाई लिभर सिरोसिस भयो। अब तपाईँ मर्दै हुनुहुन्छ, पत्रकारले भन्यो तपाईँ त सन्तुष्ट मर्दै हुनुहुन्छ होला नि। थुपारे गर्दैन योगी, परिग्रही हुँदैन योगी, अपरिग्रही हुन्छ। यममा पहिलो कुरा अहिंसा, अस्तेय, अपरिग्रह, सत्य, सकेसम्म सत्य व्यवहार गर्छ योगी। योगी हो भने झुटो बोल्दैन। एउटा झुटो लुकाउनलाई 100 झुट बोल्नुपर्छ। झुटोको जाल र एउटा विशेष सर्कल भन्छ नि, त्यसमा फस्दै जान्छ मान्छे, दुष्चक्रमा फस्दै जान्छ। त्यस कारण झुटो बोल्दैन। सकेसम्म सत्यम शिवम सुन्दरम पालना गर्छ, सत्य व्यवहार गर्छ। अनि अन्त्यमा ब्रह्मचर्य भनेको विवाह नगर्नु होइन। अहिंसा, अस्तेय, अपरिग्रह, सत्य र ब्रह्मचर्य भनेको विवाह नगर्नु होइन। ब्रह्म भनेको ब्रह्म ठुलो, आचर्य भनेको आचरण, ठुलो आचरण, बृहद आचरण। त्यहाँ अनावश्यक ऊर्जाको स्खलन चाहिँ गर्दैन। एउटा योगी ऊर्जाको पुञ्ज हुन्छ।